यहाँहरू सबैमा नमस्कार। म केशव शर्मा अस्ट्रेलिया ब्रिस्बेनबाट गजल मुसाराको यो सामूहिक कविता वाचनको आजको नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ 4 जना अतिथि कविहरूका साथ र सधैँ झैँ आज पनि हामी 2 चरणमा कविता सुन्नेछौँ हाम्रा अतिथि कविहरूको र सधैँ झैँ यहाँहरूले यो कार्यक्रम सुनेर कविताहरू सुनेर आफ्नो प्रतिक्रिया आफ्नो सुझाव सल्लाह दिन सक्नुहुनेछ। सबभन्दा पहिले आजका हाम्रा अतिथि कविहरूको म यहाँ परिचय राख्न चाहन्छु। हामीसँग नेपालबाट हुनुहुन्छ नुवाकोटबाट गीता पुडाथैनीजी। गीताजी यहाँलाई स्वागत छ। नमस्ते। त्यस्तै धनकुडा नेपालबाट हामीसँग रोशन परियारजी हुनुहुन्छ। रोशनजी यहाँलाई पनि स्वागत छ। नमस्कार। जापानबाट हेमन्त गिरिजी हुनुहुन्छ। हेमन्तजी यहाँलाई स्वागत कार्यक्रममा। नमस्कार, धन्यवाद। र हामीसँग अस्ट्रेलिया सिडनीबाट महेश्वर शर्माजी हुनुहुन्छ। महेश्वरजी यहाँलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद। यति भन्दै अब ढिला नगरिकन हामी यो कविता वाचनको क्रमलाई अगाडि बढाउँछौँ र सबभन्दा पहिले यो पहिलो चरणमा आफ्ना कविताहरू वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु रोशन परियारजीलाई। नमस्कार, धन्यवाद सर। केशव सरलाई धेरै धेरै धन्यवाद। गजल मुसाइराको यो सामूहिक कविता वाचनमा मलाई अवसर दिनुभएकोमा यो अवसरका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै मसँगै रहनुहुने कविज्यूहरू हेमन्त गिरिजी, गीता पुडाथैनीजी, महेश्वर शर्माजी को साथमा बस्न पाउँदा खुसी महसुस गरेको छु। म धेरै ढिला नगरिकन कविता पढ्छु। पहिलो कविता पढ्छु म एकांशा शीर्षकको। बतासमा बाँसुरीको धुन खिपेर, बतासमा बाँसुरीको धुन खिपेर अरुणको बाटो गरी तारी बगरको गोठसम्म पठाउँदा तिमीले माली गाईकी गोठाल्नीको मुटु र माली गाईको धुन एकैचोटि रसाएको अहिले जस्तो लाग्छ कान्छा। काफलको बोटमा बसेर ढुकुरले आफ्नै लयमा एकल प्रेम गीत गाइरहँदा, काफलको बोटमा बसेर ढुकुरले आफ्नै लयमा एकल प्रेम गीत गाइरहँदा, मार्से खोलाको तरङ्गमा तरङ्गित तिम्रा मास मोठका प्रेमी सुसेलीहरूले थाङ्ग्रोमा झुन्डिएको काँक्राको चिचिलो र मेरो नाकमा झुन्डिएको झुम्के बुलाकीलाई अझै पनि उसै गरी हल्लाइरहेको छ कान्छा। चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनी, चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनीले उही थम्मर दोबानको संक्रान्ति मेलामा बेस मारी सुमसुम्याएका थिए तिम्रा आँखाहरूले मेरा अङ्ग अङ्गहरूलाई। निकै सालपछि अहिले पनि उध्रेको घरको छानो र बन्द नभएको मेरो आँखालाई एकैचोटि भिजाइरहेको छ कान्छा। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गो सँगै झाँगिएर ठुलो भएको छ कान्छा। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गो सँगै झाँगिएर ठुलो भएको छ। आल्चाको फेदमा तिम्रै हातले रोपेको प्रेम हलक्कै बढेर आल्चा जस्तै पहेँलपुर भएको छ कान्छा। कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट, कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट अझै पनि रापिलो मूल फुटिरहेकै छ कान्छा। कान्लामाथि तिम्रै हातले गोडेको
दुई थुङ्गा रातो गुलाब अझै पनि ओइलाएको छैन कान्छा। टाँकीको रुखमा बसेर न्याउली रुन्छ, टाँकीको रुखमा बसेर न्याउली रुन्छ, उही बेलाको बिरहको छटपटे छातीमा दन दनी दन्किन्छ। टाँकीको रुखमा बसेर न्याउली रुन्छ, उही बेलाको बिरहको छटपटे छातीमा दन दनी दन्किन्छ। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज पनि। ए कान्छा, तिमी सुतेको चिहान अलि पर सार्न मिल्दैन? धन्यवाद सर, सके कविता। राम्रो। अब अर्को कविता पनि जाओस् रोशनजी। ए सँगसँगै हो सर? सँगसँगै। ए हस् सर, म अर्को कविता पढ्छु। एउटा कविता जसलाई चाहिँ यो अलिकति लामो कविता होला, माफी चाहे। सिक्का र नोट कविता पढ्छु। एउटा असमानता र विभेदका विरुद्धमा लेखिएको एउटा सिम्बोलिक कविता, साङ्केतिक कविता भन्न रुचाउँछु। यही कवितालाई पढ्छु अबको पालोमा। सिक्का र नोट। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनुपर्छ, ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको साधा सिक्कालाई भन्यो। जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाँजोमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र छपक्क बस्नुमा यही त पक्का भिन्नता हुन्छ। कचाक कुचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा यही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा यही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानीमाथि तैरिनु र तैरिएर तडपिएको तमासा हेर्न पानी मुनि गइरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर बैशाखी टेक्ने तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धो निरङ्कुश जस्तो देख। म जस जसको हातमा पुग्ने छु, टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन, बरु निर्णय गर्न गाह्रो भएको बेला
माथि उफ्रनेछु र तल झर्दा निर्णायक भइसक्नेछु। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु, एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु, त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छन्। नभुल्नुहोला हजुर म भन्दा 1000 गुना ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुर भन्दा 1000 गुना सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु, हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको प्रभाव बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाव बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद सर, सकेको। धन्यवाद रोशनजी। तपाईको कविता सुन्दै गर्दा आङ्ग्रे जिरिङ जिरिङ भयो यहाँ। यहाँ थुप्रै साथीहरू हामीले हेरिरहनु भएको छ, उहाँहरू सबैले तपाईँको कविता मन पराइदिनु भएको छ। यो फेसबुकमा अलिकति समस्या के हुँदो रहेछ भने यो कमेन्ट आउँछ जान्छ, समात्नै मिल्दो गाह्रो छ होइन। र थुप्रै साथीहरू यहाँ हेरिरहनु भएको छ। गणेश बाबु अधिकारीजीले रोशन सरको कवितामा आफैलाई हराउन मन लाग्छ भनेर लेख्नु भएको छ यहाँनिर। त्यस्तै धेरै साथीहरूले तपाईँको एउटा कविता स्वास्नी म स्वास्नी सुन्न पाऊँ भनेर धेरैले यहाँ लेख्नुभएको, धेरैजना लेख्नुभएको छ। त्यो कुरा म नाम लिएर पनि सकिनँ अहिले। सबैजनाको त्यही एउटा माग छ, यहाँसम्म मैले पुर्याइ नै हो। म स्वास्नी भन्ने कविता सुन्न चाहनु भएको छ। यहाँहरू जसले आज हामीलाई कार्यक्रम सुनेर हेरेर साथ दिनु भएको छ, यहाँहरू सबलाई म धन्यवाद दिन चाहे। सबैको नाम लिएर यहाँ सम्भव छैन, त्यसकारणले मैले नाम लिन चाहिनँ, माफ गर्नु होला। सबैलाई मेरो तर्फबाट चाहिँ एकदम हार्दिक नमन छ कविता सुनिदिनु भएकोमा। धन्यवाद। अब हामी अर्को कवितातिर लाग्छौँ र अबको पालोमा म निम्त्याउन चाहन्छु गीता पुडासेनीजीलाई। गीताजी। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। काव्य गजल माएर परिवार पनि मसँग जोडिनु हुने आदरणीय कविहरू, साहित्यकारहरू, उहाँहरूसँग बसेर बात गर्ने मौका पाएँ। यसरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरु गर्छु कविताको पहिलो कविता म सुनाउँछु। मेरो कविताको शीर्षक हो सिमाना शालिग। ओएर माटोकै मान्छबाट आमाको सल ओढेर दगिरहेको एउटा सोचेर होला सिमानामा। लिएर माटोकै मानचित्रबाट आएको आँच ओढेर दगिरहेको एउटा शालिग के सोचेर उभि होला नाना। उभि अघि देखेको हुनुपर्छ क्षेत्र बाटो स्वामानको बोक्रो उभिने बिरेको। देश खोज्न निस्किएका नानीहरूको आँखामा आमाको नाङ्गो तस्बिर राखिदिएर मातृत्व अलापिरहेको राष्ट्रिय गान। मेची र कालीको आँखा बोकेर देशको अगेनामा देशकै नक्सा खोजिरहेकी आमा।
गर्भमा प्रेमको निशान हुर्काउने गरी प्रेमीको विचलित हृदय देखेको पर्छ। पासपोर्ट भित्रै बोकेर बेच्नका छोराहरू आँगनमा बिर्सिएका कल्ला घाम जुन र लुवा पर्न छाड्दा नाङ्गा चौतारा। जब झन्डा फहराइए जस्ता देखिने टाकुराहरूलाई मुसारेर हत्केलामा हावाको लुन थप्पर आएर बस्छ, तब उसले सिमाना उभिएर तासका गुच्छाहरूलाई भनी पठाएको छ, ओह्रालिदिनु देशको मजेरीमा देश नै बोकेर हिँडा छहराहरूको नृत्य। झोलुङ्गे पहाडको पोल्टामा निदाइरहेकी छोरीको शिरमा लगाइदिनु देशको नाम लेखिएको चन्द्रमा। डिप्रेसनको गहिरो खोजमा हराएकी आमा खोज्न निस्किएको डाक्टरको हातमा थमाइदिनु नाला पानी र लङ्गा वीरताको तस्बिर र जेरीमा मारिदिनु आशा एक भक्ति आशीर्वाद। तर अचेल देशकी नक्सा बोकेर कबड्डी खेलिएका सीमा स्तम्भ देखेपछि बुझिएर छोरीले प्रश्न गर्न थालेकी छिन्। निदाइरहेको देश हेरेर सिमानामा उभिएको शालिग के सोचेर मुस्कुराइरहेको होला। धन्यवाद। मेरो यो पहिलो कविता, त्यसपछि म दोस्रो कविता सुनाउँछु। दोस्रो कविता चाहिँ यो अलि प्रेमिल खालको कविता छ, सुनाए। कविताको शीर्षक हो अभिशप्त प्रेम। प्रिय मान्छे, म तिमीलाई तिम्रो एउटै कुराले मात्र सम्झन्छु। प्रिय मान्छे, म तिमीलाई त्यो एउटै कुराले मात्र सम्झन्छु। त्यो दिन हामी सँगै खहरे तर्दै गर्दा हात समाएरै भनेका थियौ, सखी जिन्दगी महाभारत जस्तै हो। अचेल जब आमाले दैलोमाथिको राधा कृष्णको मूर्ति उभिएर घण्टा बजाउनुहुन्छ, सम्झन्छु। प्रेम दिवसको दिन हातभरि गुलाफ र गुलाबी अतर बोकेर हिँडेका जोडी देख्छु, तिमीलाई सम्झन्छु। हातमा देवकोटाको मुना मदन पल्ट भनेकै हौ, यो प्रेमको गलत परिभाषा हो। त्यतिखेरै भित्तामा देवकोटाको अनुहार देख्छु अनि तिमीलाई सम्झन्छु। तिमी पनि त अभिनयको भयानक महाभारत रहेछौ। सखा सम्बन्धको शून्य बिन्दुमा उभिएर म कसरी बुझ्न सक्छु तिम्रो प्रेमको गणितीय सार। म महाभारत नपढेको मान्छे, सोचिरहेको छु को हुन् अर्जुन र कृष्ण। तर त्यतिखेर तिम्रो आँखामा हेरे सोचेको मलाई तिम्रो जिन्दगीको आधा चाहिनु छैन, मलाई तिम्रो जिन्दगीको आधा बन्नु छैन। धन्यवाद। कस्तो राम्रो कविता। धेरै धेरै धन्यवाद गीता पुडासेनीजी, मिठो कविता सुनाउनु भयो यहाँले। यहाँ थुप्रै साथीहरूले हामीलाई हेरिरहनु भएको छ अहिले। म केही नामहरू यहाँ लिन चाहन्छु। हामीसँग सँगै हुनुहुन्छ निशा अधिकारी, सुमन तिमिल सेना, त्यस्तै शरद पोखरेलजी, पिएन जगत अनमोलजी, त्यस्तै मनिष बाबु अधिकारीजी, केबी पारखीजी, गिरी गोर्खालीजी, मन्जु अधिकारीजी, सरु आचार्यजी, मनोज मौसम केसीजी, त्यस्तै ईश्वर पौडेलजी, सरु आचार्यजी, रन्जु बिडारी रेग्मीजी हुनुहुन्छ हामीसँग, तुलसा पाण्डेजी हुनुहुन्छ, थुप्रै साथीहरू हुन्छ। नाम लिएरै दीक्षा भण्डारीजी हुनुहुन्छ हामीसँग, सुमित्रा सुमीजी पनि हुनुहुन्छ, गगन विष्टजी हुनुहुन्छ, दीप सागरजी, सुशील सापकोटाजी, चन्द्र तिवारीजी, मीना कोइराला पोखरेलजी, त्यस्तै नृपेश उप्रेतीजीले जोइन गर्नुभएको छ, विमल गिरीजी, सुरेन्द्र दवाडीजी हामीसँगै हुनुहुन्छ, पवन ढुङ्गेलजी, बाबु त्रिपाठीजी पनि हामीसँग हुनुहुन्छ, ज्ञानु वाकर पौडेल सर पनि यहाँ कार्यक्रम हेरिरहनु भएको छ, शम्भु सिमखटाजी, उर्मिला न्यौपानेजी, प्रेम कुँवरजी, प्रमोद दवाडीजी हामीसँग हुनुहुन्छ, ईश्वर पौडेलजी,
थुप्रै साथी लक्ष्मी अर्पणाजी पनि हामीसँगै हुनुहुन्छ, जीवन प्रयासजी, यहाँहरू सबैलाई मैले पुनः धन्यवाद दिन चाहे र अब ढिला नगरिकन म आफ्ना कविताहरू वाचन गरिदिनु हुन निम्त्याउन चाहन्छु महेश्वर शर्माजीलाई। महेश्वरजी। धेरै धन्यवाद डाक्टर केशव शर्माज्यू र आजको यो सामूहिक कविता वाचनमा सहभागी हुन पाउँदा म धेरै हर्षित छु, खुसी व्यक्त गर्न चाहन्छु। अलिकति के भन्न चाहे, हेमन्त गिरी जापानबाट रोशन परियार भर्खरै पनि उहाँले एक कान्छा सिक्का र नोट कस्तो हृदय छुने कविता वाचन गर्नुभयो। साँच्चै तपाईँको कविताका लागि सेल्युट गर्छु। यसै गरी गीता पोड्यासुनीजी कस्तो राम्रो त्यो राष्ट्र ओतप्रोत कविता वाचन गर्नुभएको थियो, उहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यसै यो कार्यक्रममा म पनि अस्ट्रेलियाबाट जोडिन पाउँदा गजल मुसायरा परिवार, विशेष गरी डाक्टर केशव शर्माज्यू र जितेन्द्र मल्ल लगायतको सिङ्गो परिवारप्रति म धेरै कृतज्ञ र आभार प्रकट गर्न चाहन्छु। अलिकति केही थोरै थपेँ, तपाईँहरूसँग रहिरहँदा आजको यस कार्यक्रमबाट पनि मैले धेरै कुराहरू सिक्नेछु। आज त्यो कविता सुन्दै गर्दा एक कान्छा सिक्का र नोट त्यो कविता सुन्दै गर्दा म तपाईँको फ्यान भएको छु। आगामी दिनमा ती कविताहरूमा धेरै सुन्ने प्रयत्न गर्दै आँखा शीर्षकको एउटा कविता, पहिलो कविता वाचन गर्छु। हामीलाई विश्वभरबाट हेर्दै गर्नुभएका धेरै साहित्य अनुरागी आदरणीय स्रष्टाहरू सबै व्यक्तित्वहरूप्रति एकमुष्ट रूपमा सम्झना नमस्कार गर्दै आँखा शीर्षकको यो कविता वाचन गर्छु। मैले वर्षौंदेखि यी आँखाहरूलाई सोधिरहेको छु, तिमीले देखेका सबै सत्यहरू भन्न मिल्छ? मैले वर्षौंदेखि यी आँखाहरूलाई सोधिरहेको छु, तिमीले देखेका सबै सत्यहरू भन्न मिल्छ? आँखाहरूको हृदयको भित्रै गहिराईमा भरिएको आगोले यसरी डढिलो लगाएको छ कि यिनीहरूले पानीले डढिलो लगाएको भन्नुपर्छ, रातलाई दिन भन्नुपर्छ र दिनलाई रात। ए आँखा, तिमी भित्रको आगो यसरी तन्किएको छ कि तिमीलाई निभाउन पानी होइन आगो चाहिने भएको छ। मेरो देशको माटो हृदयमै टाँसेर बाँच्ने मेरा देशका अरू आँखाहरू पनि छन्। मेरो देशको माटो हृदयमै टाँसेर बाँच्ने मेरा देशका अरू आँखाहरू पनि छन्। ती आँखाहरूले माटोको सुगन्धमा आफ्नै सिङ्गो बैंस खोलेर एक जीवन बाँचिरहेका छन्, चुपचाप बाँचिरहेका छन्, केवल बाँच्नकै लागि। कालो मातले ढामेका आँखाहरू सत्य बोल्न छोडेको वर्षौं हो। कालो मातले डामेका आँखाहरू सत्य बोल्न छोडेको वर्षौं हो। आँखा धमिलो भएको छ, धमिलिएका आँखाहरूको मस्तिष्क चल्नै छोडेर होला। सायद उनीहरूले सेतो रङलाई कालो भनिदिन्छन् र कालोलाई सेतो। आँखाले हेर्नु र हेरे जस्तो गर्नु फरक हुनु। हृदयले सत्य बोल्नेहरू आँखाले हेर्छन् र आखिर जीवनको आँखा त हृदयमा हुन्छ नि है। आखिर जीवनको आँखा त हृदयमै हुन्छ नि है। आँखा धमिलो भएका न्यायालयहरूसँग आजभोलि मलाई खुब डर लागेर आउँछ। आँखा धमिलो भएका न्यायालयहरूसँग आजभोलि मलाई खुब डर लागेर आउँछ। बलात्कार भएकी छोरीको न्यायको निम्ति अन्तिम श्वास पर्खिएर बाँचेकी आमाले न्यायालयको अन्तिम फैसला सुन्नै नपाउँदै अस्ताइसकेको सूर्यलाई वर्षौंदेखि धमिलो आँखा बनाएर बसेका न्यायालयहरूले फैसला सुनाए भनिदिए प्रमाण छैन। मेरो देशको माटो हृदयमै टाँसेर बाँच्ने आँखाहरूले सोधिरहेछन् अचेल, यी धमिलो आँखा बनाएर बसेका न्यायालयहरू कहिले बन्छ? धन्यवाद। वाह, धन्यवाद महेश्वरजी। अब अर्को कविता गरिदिनुहोस्। मेरो अर्को कविता युगले जन्माएको म कवितामै प्रवेश गरेँ। अचेल युगले जन्माएका जीवनहरू काँपिरहेका छन्। अचेल युगले जन्माएका जीवनहरू काँपिरहेका छन्। मस्तिष्क हावी भएर हो कि हृदयहरू चल्नै छोडेका छन्। क्षितिज पारीबाट कसैले यमराजको पल्टन रिलिज गरे जस्तो, यान र रकेटहरू जीवन मेटाउने ग्यास बोके जस्तो, सूर्यको प्रकाश पनि हानिकारक भए जस्तो, झरीले विष पोखे जस्तो, चाँदनीले सुटुक्क यमराजसँग खाने खुसी गरे जस्तो। यस्तै छ मेरो युग, ऊ निधाएको छ, मस्त निद्रामा छ, थाहा छैन कहिले दिनु जान्छ।
हरेक युगको भ्रूणबाट उदाएको बिहानले हृदय गाँसिएको एउटा मानवता खोजिरहेछ। हरेक युगको भ्रूणबाट उदाएको बिहानले हृदय गाँसिएको एउटा मानवता खोजिरहेछ। अचेल मेरा छोराछोरीहरू आधुनिक युग लेख्न मन पराउँछन्, प्रविधि लेख्न खोज्छन्, हवाई यान लेख्न खोज्छन्, समुद्रमाथि एयरपोर्ट लेख्न मन पराउँछन्, मंगल ग्रहको यात्रा लेख्न मन पराउँछन्। भन म के गरौँ, मेरो युगले यस्तै सिकाएको छ। मेरो छोराछोरीको पाठ्यक्रममा आधुनिक युग बाँच्ने जीवनको सूत्र पाइन्छ। मेरो छोराछोरीको पाठ्यक्रममा आधुनिक युग बाँच्ने जीवनको सूत्र पाइन्छ। मस्तिष्कले सिकाएको जीवनका सूत्रहरूमा ती सूत्रहरूमा पानीका फोकाहरू उठेका छन्। कतिखेर फुट्छ थाहा छैन। युगले सिकाएका जीवनका सूत्रहरूमा म सपनाको पर्याङ जोडेर हृदय खोजिरहेछु। युगले सिकाएका जीवनका सूत्रहरूमा म सपनाको भर्याङ जोडेर हृदय खोजिरहेछु। ए युग, तिमीले दिएको सम्पन्नताको सर्टिफिकेट भित्तामा टाँसेर म कसरी मानवताको गफ आँकु। मेरो युगले सम्पन्नताको सर्टिफिकेटमा तोक लगाएपछि मलाई आधुनिक युगको मान्छे भनिएको हो। भन म के गरौँ, मलाई यो युगले यस्तै बनाएको छ। तर म चाहन्थे मेरा छोराछोरीको पाठ्यक्रममा पृथ्वीको पनि हृदय हुन्छ भनेर लेखिदिएको भए। तर म चाहन्थे मेरा छोराछोरीको पाठ्यक्रममा पृथ्वीको पनि हृदय हुन्छ भनेर लेखिदिएको भए। पृथ्वीमा रहेका सबै प्राणीहरू पनि आफ्नै आफ्नै बाँच्ने अधिकार हुन्छ भनेर लेखिदिएको भए। सबैभन्दा ठुलो धर्म मानवता हो भनेर लेखिदिएको भए मेरा छोराछोरीहरू जीवनको परीक्षामा पास हुन्थे होला। मेरा छोराछोरीहरू जीवनको परीक्षामा पास हुन्थे होला। तर यो युगको परीक्षामा उनीहरू प्रथम स्थान हासिल गरेका छन्। भन म के गरौँ, मेरो युगले यसरी नै बाँच्न सिकाएको छ। धेरै धन्यवाद। धन्यवाद महेश्वर। गजब कविता। गजब कविता यहाँले सुनाउनु भयो। फेरि आङ जिरिङ जिङ फेरि पनि गर्यो। धेरै धन्यवाद। यहाँ थुप्रै हाम्रा श्रोता दर्शकहरूले यहाँको कविता मन पराइदिनु भएको छ। यहाँको वाचन शैलीको पनि प्रशंसा गर्नुभएको छ। मैले एकमुष्ट यो सन्देश यहाँ माझ पुर्याएँ। हामीसँग पछिल्लो समयमा सुशील शर्मा सापकोटाजी हुनुहुन्छ। त्यस्तै रोजिना पराजुलीजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। प्रकाश नेपालजी हुनुहुन्छ हामीसँग। राजु प्रसाद शर्मा पौडेलजी हुनुहुन्छ। पवन ढङ्गेलजी हुनुहुन्छ। विवश त्रिपाठीजी हामीसँगै हुनुहुन्छ। उर्मिला नेपाली नाम अघि पनि मैले लिएँ। यहाँहरू सबैले यो कार्यक्रम हेर्नु भएको छ। शरद पोखरेलजीले महेश्वरजीलाई आज पहिलो पटक सुनियो, निकै सुन्दर काव्य चेत्र काव्य वाचन पनि भनेर यहाँ लेख्नु भएको छ। धन्यवाद। धन्यवाद सबैजना। तुलसा पाण्डेजीले पनि यहाँ गजब प्रस्तुति छ भनेर पछिल्लो कवितालाई यो झन् गजब छ भनेर यहाँ लेख्नु भएको छ। तुलसाजी यहाँलाई पनि धन्यवाद। उर्मिला नेपालीले वाह क्या खुब आयो भनेर यहाँ लेख्नु भएको छ। र गणेश बाबु अधिकारीजीले शक्तिशाली प्रस्तुति भनेर यहाँ लेख्नु भएको छ। कोपिला शर्माले पनि यहाँनिर आइपुग्नु भएको छ। आरके शर्माजी आउनुभएको छ। यहाँ सबलाई पुनः स्वागत गरेँ मैले। र सबैका यहाँ प्रतिक्रियाहरू हामीले लिन सकेनौँ, यसको लागि क्षमा चाहन्छु समयको अभावको कारणले। र अब ढिला नगरिकन अघिदेखि पर्खेर बस्नुभएको छ अर्को हाम्रो अतिथि कवि जापानबाट हेमन्त गिरिजी। हेमन्त गिरिजीलाई आफ्ना कविता सहित यहाँ निम्ताउन चाहन्छु। हेमन्तजी। धन्यवाद केशव सर। जितेन्द्र सरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। गजल मुसायरामा मलाई आज सम्झिनु भएकोमा। उपस्थित चारैजना स्रष्टाहरूप्रति मेरो हार्दिक नमस्कार। विशेष गरी रोशनजीको त म एकदमै फ्यान नै हुँ। हामीलाई हेरिरहनु भएका सम्पूर्ण हाम्रो साथीहरूलाई पनि मेरो नमस्कार। ढिलो नगरी कविता सुरु गर्छु। शीर्षक कसको हो। तिनै बर पिपल जहाँ म रहरको पिङ बाँधी मच्चिन्थेँ र खुसीको आकाश छुन्थे कुनै बेला। तिनै बर पिपल जहाँ म रहरको पिङ बाँधी मच्चिन्थेँ र खुसीको आकाश छुन्थे कुनै बेला। चाहनेहरूले भन्थे ख्याल गरे सही सान्नानी चोट लाग्ला। नचाहनेहरूले भन्थे चिन्तेका बोझहरू धेरै छन्, एउटा घटे सुखै हुन्थ्यो बिचरा। त्यही चौतारोमा आज चाहने नचाहने दुवैको एउटै आवाज छ। कसको हो भन खुरुक्क, किन बोल्दिनस् बोल फटाफट। कसको हो खासमा, कसको हो खासमा। सर्वस्व सुम्पेको प्रेमीको, विश्वास गरेको नजिकको साथीको, भरोसाको टेको दिलाएको हाकिमको,
चकलेट दिएर पुलपुल्याएको छिमेकी अङ्कलको, ज्ञान दिएर फुर्काएको स्कुलको मास्टरको, वा जन्म दिएर हुर्काएको आफ्नै बाबुको? कसको हो खासमा? बलात्कृत हुँदै गर्दा मेरो अस्तित्व कहाँ थिए आज प्रश्न सोध्नेहरू? लाग्दैछ कुन्ती बनी जवाफ फर्काउँ, कर्ण कसको थियो? पार्वती बनी प्रश्न तेर्स्याउँ, गजाधर कसको भयो? छोडेर मध्यरातमा गौतम हिँडिदिए, राहुल कसको रह्यो? दिएर यशोदालाई कंसबाट बचाए, राधेश्याम कसको भयो? द्रौपदी बनी प्रश्न सोधौँ, द्रौपदी बनी प्रश्न सोधौँ, म कसकी हुँ? या सीता बनी दाबी गरौँ, म धरतीकी हुँ? झुकिरहेको शिरलाई जुरुक्क उठाई, झुकिरहेको शिरलाई जुरुक्क उठाई, सयौं आँखासँग दुई आँखा जुदाई, चिच्याएरै भनिदिन्छु एकै सासमा आज, यो मेरो हो, मात्र मेरो। मैले बोकेको पेट कसरी कसैको हुन्छ, यो मेरो हो। बरले, पिपलले, वनले, पाखाले, चुलोले, चौकाले, कचहरीले, बैठकले, सुनुन् सबले मेरो चचहुई एकै साथ, यो मात्र मेरो हो। म जस्ता हजारौं मले मेरो हो भनेर दाबी गर्न नसक्नाले, बाको नाम आमाले बताइदिन पर्नेहरूले हरेक दिन चौतारा, अड्डा, अदालत र संसदमा नागरिकता नामको कागजको आडमा प्रश्न गरिरहन्छन् जननीलाई, भन् यो कसको हो? अबदेखि एउटै मात्र जवाफ दिने गर चेली हो, जसले बोक्यो त्यसको हो, यो भारी मात्र मेरो हो। धन्यवाद। वाह, म ढिलो नगरी अर्को पनि कविता प्रस्तुत गर्छु। यो चाहिँ अलि राष्ट्रिय भावको छ। पोस्टमार्टम, शीर्षक पोस्टमार्टम। एका देशमा एक दिन एउटा प्रतियोगिता चल्यो, एका देशमा एक दिन एउटा प्रतियोगिता चल्यो, एकै वाक्यमा उत्तर दिनुपर्ने भनी प्रश्न सोधियो, देशलाई कहाँ राख्नुहुन्छ? पहिलो प्रतियोगी बोल्यो, शिरमा राख्छु। दोस्रो बोल्यो, आँखामा राख्छु। तेस्रो बोल्यो, मुटुमा राख्छु। चौथो बोल्यो, चन्द्र सूर्य झण्डा भित्तामा सजाउँछु। पाँचौं बोल्यो, ग्लोब बनाई टेबलमा राख्छु। छैठौं बोल्यो, नयाँ नक्सा कार्यालयमा टाँस्छु। ढिलो गरी अन्तिम प्रतियोगी आयो कतै सुदूरबाट र डराई डराई बोल्यो, देशलाई मैले पैतालामा राख्छु। आक्रोश फैलियो रङ्गमञ्चभरि, गाली बर्सिए, श्राप बर्सिए, लाठी बर्सिए, ढुङ्गा बर्सिए, गुस्सा, मुक्का, राष्ट्रवाद, देशभक्ति सबै पालै पालो बर्सिरहे, जबसम्म अन्तिम प्रतियोगी लास बनेन। लतार्दै गर्दा देशद्रोहीलाई भरी सभामाझ एक बालक चिच्यायो कतैबाट, आमा आमा, लासको खुट्टा किन त्यस्तो, लासको खुट्टा किन जमिन जस्तो? नतिजा लेखिसकेको कलम कतै लुकाएर, निउरिएको शिर थोरै उठाएर, हेरे निर्णायकहरूले देखे लासको पैतालाका प्रत्येक चिरामा माटो नै माटो भरिएको थियो। अर्को दिन अखबारमा दुई थरी खबर छापिए। खबर नम्बर 1, भित्तामा देश राख्ने प्रतियोगिताका विजेता भए। खबर नम्बर 2, देशभक्तिको पोस्टमार्टम यसपालि पनि गरिएन। धन्यवाद। वाह, धन्यवाद हेमन्त गिरिजी। निकै मिठो कविता, क्या बुलन्द कविता। यहाँ थुप्रै साथीहरूले यहाँको कविताको प्रशंसा गरिरहनु भएको छ र हामीसँग अहिले अरू साथीहरू पनि जोडिसक्नु भएको छ। बेलुकाजी थापाजी हुनुहुन्छ हामीसँग, मनोज मौसम केसीजी पनि हामीसँग हुनुहुन्छ। अहिले धेरै बेरदेखि हुनुहुन्छ उहाँ त। त्यसै साहित्यिक चौतारी इजरायल शाखाबाट पनि कोही यहाँ जोडिसक्नु भएको छ। देवेन्द्र बुढा बयानी हामीसँग हुनुहुन्छ र रमेश नेउपाने राधाकृष्णजी हुनुहुन्छ। त्यसै जगेन धिमाल प्रासरजी हुनुहुन्छ। सुमन तेलिङ सिन्हाजी पनि हामीसँग यहाँ हेरिरहनु भएको छ। यहाँ सबैलाई मैले धन्यवाद दिन। कृष्ण प्रसाद नेउपानेजी आउनुभएको छ। रजिना पराजुलीजीले दाइ साह्रै मिठो यो कसको हो कविता भनेर यहाँ उल्लेख गर्नुभएको छ। धन्यवाद रजिनाजी।
शरद पोखरेलजीले हेमन्त गिरी यो समयको आगो ओकल्ने कवि हुन्, यी कवि सरकारको स्थिर प्रतिपक्ष बनेर कलमको धर्म निभाइरहन्छन् भनेर लेख्नुभएको छ। शरदजी यहाँलाई पनि धेरै धेरै धन्यवाद यो प्रतिक्रियाको लागि। गिरी विष्णु कुमारले वा रसिलो कसिलो कसको हो कवितालाई सुनियो, साँच्चै साहित्यिक मन भरिदिने मनको नाम हेमन्त भनेर लेख्नुभएको छ। रमेश नेपाली राधाकृष्णले निकै गहन भाव ओजिला शब्दहरू अनि उस्तै भावुक वाचन भनेर यहाँ लेख्नुभएको छ। थुप्रै यहाँ प्रतिक्रियाहरू छन्, मैले यो पढेर सबैलाई मेरो धन्यवाद छ। माफी चाहन्छु यहाँबाट। र अब ढिलो नगरिकन हामी दोस्रो चरणमा प्रवेश गर्छौँ र दोस्रो चरणमा फेरि हामी आजका हाम्रा अतिथि कविहरूका केही कविताहरू फेरि सुन्छौँ हामी। र अबको क्रममा म निम्त्याउन चाहन्छु रोशन परियारजीलाई। रोशनजी। हस्, धन्यवाद सर। फेरि पनि अब समयको पाबन्दी पनि होला। आज वास्तवमा कविता सुनियो, बहुत खुसी लाग्यो। हेमन्त सर, गीता म्याम, महेश्वर सर, वास्तवमा खुसी लाग्यो। कविताहरू यति सशक्त सुन्न पाइयो, सस्वर वाचन भयो, बडो बडो सशक्त बुलन्द कविताहरू सुन्न पाइयो, खुसी लाग्यो। धन्यवाद छ यहाँहरूलाई। अबको पालोमा म एउटा छोटो कविता सुनाउँछु। म स्वास्नी भन्ने कविता सुनाउँछु। यो कविता चाहिँ स्वास्नी भएर लेखेको कविता। म स्वास्नी कविताको शीर्षक। हेरिरहँदा लजाउनु पर्ने, डराउनु पर्ने, नरिसाउनु पर्ने, नखुसाउनु पर्ने, बोलिरहँदा चुपचाप सुन्नु पर्ने, गुनासो नगर्नु पर्ने, बुझ पचाउनु पर्ने, जवाफ नफर्काउनु पर्ने, खाइरहँदा पकाइरहनु पर्ने, पिइरहँदा थपिरहनु पर्ने, बसिरहँदा ओछिरहनु पर्ने, हिँडिरहँदा पछ्याइरहनु पर्ने, सुतिरहँदा बिउजिरहनु पर्ने, थिचिरहँदा लडिरहनु पर्ने। म स्वास्नी। घाम बनेर घोप्टिरहँदा जमिन बनेर तातिरहनु पर्ने, बतास बनेर घोचिरहँदा पहाड बनेर छेकिरहनु पर्ने, नदी बनेर लुचिरहँदा किनार बनेर भत्किरहनु पर्ने, छाल बनेर छल्किरहँदा अचानो बनेर सहिरहनु पर्ने, उचाइमा टेकिरहँदा गहिराईमा डुबिरहनु पर्ने, टुप्पो बनेर अग्लिरहँदा जरा बनेर गाडिरहनु पर्ने। म स्वास्नी। मेरा चाहनाका आँखा थुते, रहरका ओठ च्याते, सपनाका छातीमा टेके, अधिकारका हात काटे, मुक्तिको आवाज खोसे, आजादीको खुट्टा भाँचे, खुकुरी भइरहँदा दाप बनिरहनु पर्ने, गर्दन काटिरहँदा रगत लुकाइदिइरहनु पर्ने, खुकुरी भइरहँदा दाप बनिरहनु पर्ने, गर्दन काटिरहँदा रगत लुकाइदिइरहनु पर्ने, चुपचाप सहनु पर्ने थियो, सही रहे, आजीवन माफ दिनुपर्ने थियो, दिइरहे, चुपचाप सहनु पर्ने थियो, सही रहे, आजीवन माफ दिनुपर्ने थियो, दिइरहे, किनकि यी लोग्नेहरू हुन्, किनकि यी लोग्नेहरू हुन् जो मरेर पनि फर्किरहन्छन् सिउँदोमा, जो बगेर पनि बसिरहन्छन् सिउँदोमा।
यी लोग्नेहरू हुन् जो मरेर पनि फर्किरहन्छन् जिउँदोमा, जो बगेर पनि बसिरहन्छन् सिउँदोमा। ए म बाँचेको युग, म पनि क्लियोपेट्रा बनौँ। धन्यवाद सर, सकेँ कविता। अब अर्को कविता भन्छ रोशनजी। ओहो, अर्को पनि हो सर? हजुर, समय सबैलाई पुर्याउँदा अर्को एउटा कविता तपाईँको लागि। ठिक छ, हामी ठिकै छौँ समयसँग। हस् सर, त्यसो भएदेखि म एउटा वाह कविता सुनाउँछु। यो म आफैलाई पनि मनपर्ने कविता, वाह शीर्षकको। वाह। आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्केर बसिरहेको बेला, आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्केर बसिरहेको बेला, मभन्दा ठिक पछाडि उभिएर पोखरीको माझसम्म पुग्ने गरी जसले खोल्यो आफ्नो चुल्ठो र देखायो खाली सिउँदो, मैले वाह भनिदिएँ। फर्केर हेर्न मन लागेको सुन्दर आकृति पानीभित्रै सुन्दर देखिनुको कारण खोजे। फर्केर हेर्न मन लागेको सुन्दर आकृति पानीभित्रै सुन्दर देखिनुको कारण खोजिन। इन्द्रेणी रङको ओठभित्र सिङ्गो जुनको उज्यालो पोखिँदा जसरी लुट्यो मुस्कानले मलाई, मैले वाह भनिदिएँ। सुनिन मलाई उसले बोलाएको, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले भोग्यो होला र। अह सुनिन, सुन्दै सुनिन, सुनिन मलाई उसले बोलाएको सुनिन, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले भोग्यो होला र। उसको आँखाभित्र कुन नशा थियो, उसको आँखाभित्र कुन नशा थियो, माझ पोखरीमै दनदनी आगो लागेको देखेँ मैले वाह भनिदिएँ। पानीभित्र देखिएको सुन्दर आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। पानीभित्र सुन्दर देखिएको आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। मैले फर्केर हेर्ने हिम्मत गरिन, न त उनी नै आएकी थिइन् मेरो अगाडि। जस्तो देखेँ, जसरी देखेँ, जहाँ जहाँ देखेँ, जे देखेँ, वाह भनिदिएँ। यो सिलसिला वर्षौं चलिरहेको थियो। यो सिलसिला वर्षौं चलिरहेको थियो। उसका सही र गलत दुवै कुरामा अन्धो बनेर तारिफ गरिरहे, वाह भनिरहे। अचानक कहाँबाट केले हुत्याइदियो या कसले धकेल्यो मलाई? अचानक कहाँबाट केले हुत्याइदियो या कसले धकेल्यो मलाई? कि पानीभित्रको आकृतिले पोखरीभित्रै तान्यो मलाई? म खुसीले त्यही आकृति भेट्न पानीभित्र डुबे। जब त्यति बेला मैले अन्तिमचोटि सुने कसैले मेरो लागि वाह भनिदिए। जब मेरो शरीर पानीमाथि तैरियो तब वाह भन्ने सायद मेरै प्रेमिका हुनुपर्छ। धन्यवाद सर, सकेको। धन्यवाद रोशनजी, मिठो कविता यहाँले सुनाउनु भयो, गजल कविता। हामीलाई थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। म केही प्रतिक्रियाहरू यहाँ लिन चाहन्छु। गणेश बाबु अधिकारीजीले सबैको प्रिय कविता म स्वास्नी भनेर लेख्नु भएको छ। सुमित्रा सुमीजी गजब कविता सुन्न पाइरहेका छौँ, मिठो भनेर लेख्नु भएको छ।
सरू आचार्यजीले रोशन परियार दाईको एक पटक पढेको यो कविता आज उहाँकै आवाजमा सुन्न पाउँदा खुसीको सीमा रहेन भन्नुभएको छ। धन्यवाद सरूजीलाई। त्यस्तै मनोज मौसम केसी, साहित्यिक चौतारी इजरायल, चुनु घिमिरे, शरद पोखरेल, प्रमोद सापकोटा, सुमन तिमिल सेना, बेलुकाजी थापा, गिरी गोर्खाली, मैया लामिछाने, गिरी विष्णु कुमार, साहित्य प्रेमी हेमराज खड्का सबैले यहाँको कविता मन पराइदिनु भएको छ। यहाँ सबलाई धन्यवाद। पुष्पा घिमिरेजीले पनि आफ्नो कुराहरू यहाँ राख्नु भएको छ। चुनु घिमिरे, तिमी पनि आयो भनेर मलाई यहाँ सोध्नु भएको छ। हामीसँग हुनुहुन्छ। प्रकाश धमलाजी यहाँ जोडिनु भएको छ। ज्ञानेन्द्र पौडेलजी पनि हेर्दै हुनुहुन्छ हामीलाई। यहाँहरू सबैलाई धन्यवाद। सबैलाई मेरो पनि एकमुष्ट आभार नमन गरेँ। एउटा प्रतिक्रिया थियो मैले अघि यहाँ गिरी विष्णु कुमारजीले रोशनजीलाई सुन्ने चाहना आज पुरा भयो भनेर यहाँ लेख्नु भएको छ। मैया लामिछानेजीले कविता र वाचन के कुरा गरौँ आहा भनेर यहाँ लेख्नु भएको छ। त्यस्तै बेलुकाजी थापाजीले समाजको ऐनामा देखिने सत्य चित्र स्वास्नी कविता सुन्दर भनेर लेख्नु भएको छ। प्रमोद सापकोटाजीले मिठो कविता बिम्बले कायल बनाउँदछ भनेर मेन्सन गर्नुभएको छ। यहाँ सबलाई पुनः धन्यवाद। ढिला नगरिकन निम्त्याउन चाहन्छु महेश्वर शर्माजीलाई। महेश्वरजी धेरै धेरै धन्यवाद। कस्तो मिठो कविता हामीले सुन्यौँ रोशनज्यूबाट। मैले अघि पनि भनेको थिएँ त्यो उहाँको कविता त्यो वाचन शैली म फ्यान भएको छु। एउटा कविता खोजी शीर्षक केही वर्ष अगाडि लेखेको थिएँ, सुनाउन मन लाग्यो। आज हामीलाई विश्वभरबाट धेरै साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ। खोजी शीर्षकको यो कविता। मान्छे खोज्दैछु अचेल, मान्छे खोज्दैछु अचेल, मान्छेमै मान्छे खोज्दैछु, ती मान्छेमै हृदय खोज्दैछु, कहाँ होला? मान्छे खोज्दैछु अचेल, मान्छेमै मान्छे खोज्दैछु, ती मान्छेमै हृदय खोज्दैछु, कहाँ होलान्? आकाशलाई सोधेँ, पृथ्वीलाई सोधेँ, चाँदनीलाई सोधेँ, कतै देखेकी? रोइरहेका मान्छे, दुखिरहेका मान्छे, आवाजविहीन मान्छे, बाँच्नकै लागि तडपिएका मान्छे, सहाराविहीन मान्छे, आफन्त गुमाएका मान्छे, हृदय हराएका मान्छे, जीवन हराएका मान्छे देखिरहेछु। थुप्रै मान्छे अचेल मन्दिरकै अगाडि खै के मागिरहेछन् मान्छेकै लागि। महलमा बस्ने ती मान्छे, महलमा बस्ने ती मान्छे, सहारा भएका मान्छे, आफन्त भएका मान्छे, धनले भरिएका मान्छे, महलमै कजाइएका मान्छे, मान्छेकै लागि भारी बोकाइएका मान्छे, भरिया मान्छे, गिट्टी कोड्दै गरेका मान्छे, सडकमा सुतिरहेका मान्छे, दुई छाककै लागि तडपिएका मान्छे देखिरहेछु अचेल। थुप्रै मान्छेहरू मन्दिरकै अगाडि खै के मागिरहेछन् मान्छेकै लागि। आशा, भरोसा, विश्वास, धर्म, माया, दया विहीनका ती रित्ता मूर्ति जस्तै मान्छे। आशा, भरोसा, विश्वास, धर्म, माया, दया विहीनका ती रित्ता मूर्ति जस्तै मान्छे देखिरहेछु मान्छेकै भिडमा, हृदय खोजिरहेछु, कहाँ होलान् ती हृदय भएका मान्छे? आफ्नै छोराको पर्खाइमा आफ्नै जीवनको उत्तरार्ध नागिसकेकी ती सेतै फुलेकी मान्छे, आफ्नै छोराको पर्खाइमा आफ्नै जीवनको उत्तरार्ध नागिसकेकी ती सेतै फुलेकी मान्छे, थाप्लोमै ठुलो भारी बोकेका मान्छे, मुजा परेको निधार टोपीले पसिना पुसिरहेका ती अस्ताउनै लागेका पारी पहिला घाम जस्तै भएका मान्छे, भोलि बिहानको सुन्दर सपनामा छोराको पौरख कल्पिएका मान्छे, लाहुरबाट दाइले ल्याइदिने पाहुर पर्खेका मान्छे, परदेशमै पसिना चुहाइरहेका मान्छे, जीवन हराएको मान्छे देखिरहेछु अचेल। थुप्रै मान्छे देखिरहेछु अचेल, थुप्रै मान्छे मूर्तिकै अगाडि लडिरहेछन् बाँच्नकै लागि। धन्यवाद। यो पहिलो कविता। सायद अर्को पनि अर्को कविता यो कोरोनाको सन्दर्भ हालेर लेखेको थिएँ। पक्कै पनि यो समय हाम्रो लागि अनुकूल त होइन, तर लेख्नेहरूको लागि चाहिँ केही समय चाहिँ रह्यो भन्न चाहिँ म रुचाएँ। तर्सिएका मान्छे, केही समय अगाडि यो कविता मैले वाचन पनि गरेको थिएँ।
सहरहरूका हृदय हराएका छन्, सहरहरूका हृदय हराएका छन्, सडकहरूका मगज बिग्रिएका छन्, पुलहरूले बेइमानीसँग साँठगाँठ गरेका छन्, नदीहरू उल्टो बग्दैछन्, चराहरू उड्नै रुचाउँदैनन्, सूर्य पस्दैमा उदाउँछ, मान्छेसँग मान्छे तर्सिएको छ, सायद पृथ्वीको हृदय भत्किएर होला, अचेल यमराज पनि खुब तर्सिएको छ मान्छेसँग। फुलहरू घोस्ने काँडा भएका छन्, हावा बौलाएर बतास बनेको छ, बौलाएको बतास यमराजको पहाड बोकेर मान्छेको निधारमा हिर्काइरहेछ हम्मरले र भनिरहेछ, तिमी मान्छे हौ, मान्छे जस्तै भन्नुपर्छ। चेतनाको चिराग निभेको रात, चिरागमा कसले तेल थप्ने, सन्ततिले इतिहासको पाठ्यक्रममा चेतनाको चिराग निभाइएको रात पढे भने, चेतनाको चिराग निभेको रात, चिरागमा कसले तेल थप्ने, सन्ततिले इतिहासको पाठ्यक्रममा चेतनाको चिराग निभाइएको रात पढे भने, जीवनको चक्र घुम्नै छोड्यो भने, मान्छे कहिल्यै नउदाउने गरी अस्तायो भने, जीवन बाँच्नेहरूको चिराग निभ्यो भने, चिरागको के अर्थ? चिरागमा तेल थप्नुको पनि त के अर्थ? ए प्रकृति तिमीलाई केही सुनाउनु छ, पहाड भत्किएको सुनाउनु छ, हिमाल रोएको सुनाउनु छ, नदी उल्टो बगेको सुनाउनु छ सबैभन्दा ठुलो त मान्छेसँग मान्छे तर्सिएको सुनाउनु छ, मान्छे अस्ताएको सुनाउनु छ, यस्तै सुनाउनु छ। धन्यवाद। धेरै धन्यवाद। मिठो कविता अझै यहाँले सुनाउनु भयो। यहाँ केही समस्या भएर हामीसँग अहिले गीता पुरासेनी चाहिँ छुट्टिनु भएको छ हामीबाट। सायद उहाँको नेटमा केही समस्या भयो जस्तो लागेको छ। हामी उहाँलाई जोड्ने कोसिस कार्यक्रमको अन्त्यसम्म गरिरहनेछौँ र अहिले केही प्रतिक्रियाहरू यहाँनिर प्राप्त भएका छन्, म यहाँनिर राख्न चाहन्छु। ईश्वर पौडेलजीले आजका सबै कविता हल्ला नगरी सुन्ने खालका परेछन्, चुपचाप सुन्दैछु भनेर लेख्नु भएको छ। धन्यवाद ईश्वरजी। पार्वती पहाडीजी, संसार प्रतीक्षाजी यहाँ जोडिनु भएको छ। सुमित्रा सुमिजीले शान्त कविता भनेर लेख्नु भएको छ। त्यस्तै सेलकर पाखरिन तामाङजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। चुनु घिमिरेजी निकै सुन्दर भनेर लेख्नु भएको छ। कोपिला शर्मा, आओ मान्छेकै लागि हृदय खोजिरहेको छु, साह्रै मिठो भनेर यहाँ मेन्सन गर्नुभएको छ। गिरी गोर्खाली, आहा आहा भन्न मन लाग्ने भनेर लेख्नु भएको छ। शरद पोखरेलजीले हेमन्त दाईलाई मौन विद्रोह कविता वाचन गर्न अनुरोध छ भनेर यहाँ एउटा अनुरोध पनि पठाइसक्नु भएको छ। धन्यवाद शरदजी। र यति भन्दै अब म हेमन्तजीलाई नै यहाँ बोलाउने समय भएको छ। र खास गरी हामी प्रत्येक भन्ने आवाज मेरो पनि है त्यो रिक्वेस्ट चाहिँ यति कविता ल हेमन्तजीले सुनिरहनु भएको होला होइन। र हामी प्रत्येक हप्ताको बिहिबार 4 जना अतिथि कविका साथ यहाँ उपस्थित हुने नियमित रूपमा यो कार्यक्रम गरिरहेका छौँ। कहिलेकाहीँ विशेष कारणले हामी यो कार्यक्रम प्रस्तुत गर्न सकेका पनि छैनौँ, त्यसको लागि क्षमा चाहन्छु। र अर्को हप्ता हामी फेरि कोसिस गर्नेछौँ अर्को 4 जना अतिथि कविहरूलाई लिएर यहाँ उपस्थित हुने। यहाँहरू सबैले यो कार्यक्रमलाई माया गरिदिनु होला, आफ्नो सुझाव प्रतिक्रिया लेखिरहनु होला, यो आग्रह गर्दै अब म निम्त्याउन चाहन्छु हेमन्त गिरिजीलाई आफ्ना कविताहरूसहित। हेमन्तजी, धन्यवाद सर। विशेष अनुरोध पनि छ कविताको है, तपाईँले पाइसक्नुभयो। हस्, मैले सुनिरहेको छु सर। हुन्छ, मैले त्यो अन्तिममा चाहिँ मौन विद्रोह नभएर त्यो नाङ्गो विद्रोह शीर्षक छ त्यो सुनाउनेछु। अहिले भगवानसँग भट्टीमा सुनाउँछु। भगवानसँग भट्टीमा। बाबुको खल्तीका रुपियाँ रित्याएपछि छोरोले बाउसँग सोध्छ, लाल पूर्जा कहाँ छ? बाबुको खल्तीका रुपियाँ रित्याएपछि छोरोले बाउसँग सोध्छ, लाल पूर्जा कहाँ छ? किन बताउँछन् र उनले लाल कागजसँग उसको सेतो सर्टिफिकेट साटेको कुरा। चोकको सुन पसलमा एक साँझ देखिन्छ, उनकी जहानको बिहेको निशानी। छेउैबाट एक गनाउने मानिस बोल्छ, मालिक आज प्रेम दिवस हो रे। कोही आउँछ र भन्छ म तिमीलाई कपडा दिन्छु, भात दिन्छु, रक्सी पनि दिन्छु, तिमी मलाई भोट देऊ। नङमा कालो लगाई नाङ्गोले सपथोक दिन्छ माग्नेलाई। एक दिन फेरि
उही मगन्ते आउँछ अर्कै भेषमा र भन्छ, अघिल्लो पाली खाएको भात पचाउन सकेन तिम्रो मृगौलाले, त्यसलाई निकालेर पचाउन सक्ने नयाँ हाल्नु पर्यो। अझै धेरै भात पाइने लोभमा राजी हुन्छ नाङ्गो देब्रे कोख चिर्न। अस्पताल बाहिर कोही एक हातमा बोतल र अर्को हातमा किताब लिई चिच्याइरहन्छ। कुन अङ्गले के पचाउँछ, न ज्ञान न विज्ञान, न पढेरै आज म यहाँ छु। टुकुचाको तीरमा भेटिन्छ एउटा आँसको लास। टुकुचाको तीरमा भेटिन्छ एउटा आँसको लास। एक हुल दयालुहरू सरापी रहन्छन्। राक्षस नि रहेछ त्यो, पापी नि रहेछ त्यो। छेउैको झाडीबाट आवाज सुनिन्छ, पाप र धर्मको फैसला अचेल, मनमा होइन, मन्दिरमा पनि होइन, सडकमा त झन् हुँदै होइन, अस्पतालहरूमा हुन्छ, उखुबारीहरूमा हुन्छ। अघिल्लो मास छोरी मासेका, शक्तिले सतीलाई डसेका धर्मात्माहरू, यो सडकमा दयाको नारा नलगाऊ। झुसिल किराहरूले मखमलको चोली भिरेपछि, झुसिल किराहरूले मखमलको चोली भिरेपछि, पिताम्बर ओढेर पातकीहरू पशुपति छिरेपछि, दौरा सुरुवाल र टोपी नागहरूका वस्त्र भइगएपछि, जो जीवनभर सबैभन्दा बढी गनाए, मरेपछि तिनैलाई जलाउन राज्यले चन्दन मगाएपछि, कोही चिच्याउँछ मृगस्थलीबाट, कोही चिच्याउँछ मृगस्थलीबाट, के गन्ध हो यो जो कान्तिपुर भई फैलिरहेछ, तिम्रो आँगनमा बलेका धूपहरूको वा आर्यघाटमा जलेका बहुरूपहरूको। यो बागमती के बगाउँछ यस्तो जो म हरेक साँझ पिउँछु, तिमी र ममा एउटै मात्र फरक बताइदेऊ पशुपति, भनिदेऊ तिमी र ममा फरक के छ। तमाम आस्थाहरूबाट हारेपछि मान्छे भगवान खोज्न भट्टीमा पुग्दो रहेछ। तमाम आस्थाहरूबाट हारेपछि मान्छे भगवान खोज्न भट्टीमा पुग्दो रहेछ र आँखा चिम्लेर पिउँदो रहेछ सटासट केही गिलास विश्वासहरू। जब हात गोडा मगज मुटु शुष्क भई कायरलाई बहादुर बनाउँछन्, छाड्दो रहेछ फर्किने बेलामा उसले बाटोको मन्दिर अगाडि इमानको केही बाल्टी बान्ता। बाबुबाट छोरी बलात्कृत, बाबुबाट छोरी बलात्कृत शीर्षकको खबर पढ्न जानेको दिन सान्नानी भन्छन्, आमा भोलिदेखि म स्कुल जान्न, तिम्रो भट्टी सम्हाल्छु। धन्यवाद। र यो हाम्रो शरदजी लगायत रोशनजी लगायत सबैको विशेष अनुरोधमा नाङ्गो विद्रोह पनि प्रस्तुत गर्छु। शीर्षक नाङ्गो विद्रोह। किन गर्दैनन् सशस्त्र आन्दोलन अष्टमीको राति राँगा बोकाहरूले? किन गर्दैनन् सशस्त्र आन्दोलन अष्टमीको राति राँगा बोकाहरूले? किन चलाउँदैनन् मेसिन गन छुवाछुत हुने मन्दिरहरूमा परेवाहरूले? नाग्नु पर्ने हो त सङ्घार, नाग्नु पर्ने हो त सङ्घार, मध्यरातमा मातेर स्वास्नीहरूले पनि लगाए हुने हो मनपर्ने वीर्यको सिउँदो विधवाहरूले पनि। किन मनाउँदैनन् सुहागरात सिंहदरबारभित्र सुकुम्बासीका दम्पतिले? घिसारे हुने हो त नाम्लोले बाँधी मालिकहरूलाई मध्य असनको गल्लीमा भारी बोक्नेहरूले पनि। किन गर्दैनन् सामूहिक हस्तमैथुन विमानस्थलको गेटमा माटो छोडी मरुभूमितिर हिँड्नेहरूले? त्यो जमिन, त्यो बाटो, त्यो पुल, त्यो नदी, त्यो जमिन, त्यो बाटो, त्यो पुल, त्यो नदी जुन उनीहरूको होइन वर्षौंदेखि, जुन उनीहरूको हुनै दिएको छैन वर्षौंदेखि, मुते हुने हो त त्यहाँ लहरै उभिएर सबैले, हगे हुने हो त त्यहाँ लहरै बसेर सबैले। कसले गर्यो खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा, जसले वर्षौंदेखि देशको भान्सामा हगिरहे मुतिरहे तिनीले होइन? किन पर्खिरहेछन् भोका नाङ्गाहरूले शालीन क्रान्ति गर्छु भनेर? किन हेरिरहेछन् साहित्य सभ्य विद्रोहको? भनिदेऊ उनीहरूलाई सर्दी अनुसारको आगो सल्काउनु पर्छ, समाज जस्तो छ विद्रोह त्यस्तै जन्माउनु पर्छ। आखिर वस्त्र उतारेर कहिलेसम्म नाच्न सक्छ नाथे कविको कलम एक्लै बिचरा। धन्यवाद। धन्यवाद हेमन्त गिरीजी। यहाँ केही प्रतिक्रियाहरू प्राप्त भएका छन्। उमेश गिरीले आहा नाङ्गो विद्रोह भनेर यहाँ दुईटा हार्ट साइन पढाउनु भएको छ। अविरल भारद्वाजजीले आहा भन्नुहुन्छ। ज्ञानेन्द्र पौडेलजीले साह्रै राम्रो, बिग फ्यान अफ हेमन्त, पठाइदिए दुई जाओस् न साथी भनेर यहाँ
अनुरोध गर्नुभएको छ। यो ज्ञानेन्द्र पौडेलजी वास्तव मेरो यहाँ छिमेकी हो। मेरो साथी हो उहाँ काठमाडौँ बस्दाको छ। एकदम मेरो घरको सबैभन्दा नजिकै छिमेकी हो। ए हजुर। ज्ञानेन्द्रजी। शरद पोखरेलजी वाह भन्नुहुन्छ। चुनु घिमिरेजी निकै गहन भनेर लेख्नु भएको छ। सुमित स्मितजी पनि आइपुग्नु भएको छ कार्यक्रम हेर्नलाई अहिले। गिरी गोर्खाली साँच्चै एकान्त कुनामा बसेर सुनिरहँ जस्तो हजुरको कविता भनेर यहाँ लेख्नु भएको छ। सुमल तिनुसिनाले वाह भन्नुभएको छ। शरद पोखरेल नाङ्गो विद्रोह भनेर यहाँ ताली बजाउनु भएको छ। लोकेन्द्र बन्जाराजीले पनि हामीले जोइन गर्नुभएको छ। कोपिला शर्मा साह्रै मिठो, म पनि तिम्रो भट्टी सम्हाल्छु भनेर लेख्नु भएको छ। सुमित स्मित बेजोडदा भनेर लेख्नु भएको छ। सुमन तिमुलसेना नाङ्गो विद्रोह वाह भनेर लेख्नु भएको छ। गिरी विष्णु कुमारले उमाल्यो हजुर उमाल्यो नाङ्गो विद्रोहले लेख्नु भएको छ। चुनु घिमिरेले वाह विद्रोह भन्नुहुन्छ। यहाँ सबैलाई धन्यवाद दिन चाहे। र हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीसँग आजको अर्का अतिथि कवि गीता पुडासैनी दोस्रो चरणमा जोडिन सक्नु भएन केही प्राविधिक कठिनाइले। हामीले उहाँलाई फेरि पनि सुन्न पाएनौँ। यसको लागि म दुःख प्रकट गर्छु र यहाँहरू समक्ष माफी पनि चाहन्छु। कुनै दिन फेरि हामी उहाँलाई सुन्ने नै छौँ। र अहिलेलाई जाने बेलामा यहाँहरूको केही कुराहरू छ भने हाम्रो दर्शक श्रोताहरूलाई भन्नलाई आधा मिनटभित्र भनिदिनु म अनुरोध गर्छु। सबभन्दा बढी रोशनजी। हृदय त सबैमा एकमुष्ट आभार छ जसले सुनिदिनु भयो, हामीलाई कविताहरू मन पराइदिनु भयो। यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज बहुत शक्तिशाली कविताहरू सुन्न पायो। विशेषतः यो बसाइमा उहाँहरूसँग हेमन्त गिरिज्यू, हाम्रो चाहिँ गीता पुडासैनी म्याम, महेश्वर शर्मा सरसँग चाहिँ बस्न पाउँदाको खुसी अत्याधिक लागेको छ। साथै हाम्रो केशव शर्मा सर, जितेन्द्र मल्ल सरलाई हृदयका आभार भन्दै छुट्छु। धन्यवाद। अब महेश्वरजी। धेरै धन्यवाद। र आजको यस कार्यक्रममा सामूहिक कविता वाचनमा सहभागी हुन पाउँदा यति बेजोड कविहरूसँग ती कविताहरूसँग अझ त्यो सामिप्यता हुँदै गर्न पाउँदाखेरि म धेरै खुसी व्यक्त गर्न चाहन्छु। गजल मुसायरा परिवारले साँच्चै नै धेरै लामो समयदेखि यस्तै साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। म अन्तर हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु यो परिवारलाई। साथमा डाक्टर केशव शर्मा, जितेन्द्र मल्ल लगायतको एउटा सिङ्गो टिम यसरी विभिन्न साहित्यिक कार्यक्रमहरूमा लागिरहेको छ। धेरै साहित्यकारहरूलाई एउटा जोड्ने काम गरेको छ। त्यसको लागि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आज हेमन्त गिरी जहाँ जापानबाट पोस्टमार्टम स्वास्नी त्यो कविता सम्झिरहेको छु, तपाईँलाई पनि धेरै सम्मान। साथमा आगामी दिनमा पनि हामी यसै गरी जुन नै एउटा त्यो पुल त्यो सेतु हुन सक्छ भन्ने त्यो आफ्नो विचार पनि प्रस्तुत गर्न चाहन्छु। रोशन परियार जहाँ नेपालबाट एक कान्छा सिक्का र नोट त्यो कविता सम्झिरहेको छु। आगामी दिनमा पनि हामी यसै गरी हामी जोडिनुपर्छ है भन्न चाहन्छु। र गीता पुडासैनी म्याडम उहाँ नेपालबाट हुनुहुन्थ्यो, उहाँको पनि कविता सुनेको थिएँ, असाध्यै राम्रो। र साथमा आज मेरो आफ्ना कविताहरू पनि सुनाउने अवसर पाएँ। यो मञ्च प्रदान गर्ने गजल मुसायराप्रति र सबै हामीलाई हेरेर प्रत्यक्ष रूपमा हेर्ने सबै व्यक्तित्वहरूप्रति नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। अब पालो हेमन्तजीको। हेमन्तजी। यहाँलाई विशेष धन्यवाद छ केशव सर। विशेष गरी जितेन्द्रजीलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु। जितेन्द्रजीसँग सरी पनि भन्छु, धेरै समयदेखि पर्खिनुहोस् है भन्दै कुराइरहेको थिएँ। र विशेष गरी हामीलाई हेरेर हौसला दिनुहुने, कमेन्ट गर्नुहुने, हाम्रो यो कार्यक्रमलाई सेयर गर्नुहुने सबैमा विशेष आभार प्रकट गर्न चाहन्छु। र परिस्थिति प्रतिकूल छ हाम्रो, हामी एउटा महामारीसँग जुधिरहेका छौँ। यो अवस्थामा सबैजना सुरक्षित रहनुहोला र सुरक्षित रहँदै आफ्ना साहित्यिक गतिविधिहरूलाई पनि निरन्तर जारी राख्नुहोला भन्दै गजल मुसायरा परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार। अब हामी छुट्टिने बेला भइसकेको छ। अहिलेसम्म यो कार्यक्रम हेरेर हाम्रो कविहरूका कविताहरू सुनिदिनु भयो, आफ्नो प्रतिक्रियाहरू दिनुभयो, सुझाव सल्लाह दिनुभयो। यसको लागि यहाँहरू सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई म गजल मुसायरा परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा अतिथि कविहरू रोशन परियारजी, त्यस्तै गीता पुडासैनीजी, महेश्वर शर्माजी र हेमन्त गिरिजी, यहाँहरू सबैलाई आफ्नो यहाँको अमूल्य समयको लागि र सहभागिताको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक आभार छ यहाँहरूप्रति। र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने जितेन्द्र मल्ल, ईश्वर पौडेल लगायत हाम्रो गजल मुसायरा परिवारका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै आजलाई यो हाम्रो बिट मार्ने बेला भएको छ। यहाँ सबबाट हामी बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि। नमस्कार। धन्यवाद।